अर्को तरिका सिस्टम अफ लिनियर इक्वेसन सल्भ गर्ने अर्को तरिका भनेको चाहिँ म्याट्रिक्स मेथड हो। अब म्याट्रिक्स मेथड भनेको हामीले यो कुरा चाहिँ म्याट्रिक्स पढ्दाखेरि बुझिसकेका हुन्छौँ, यहाँ चाहिँ हामी इक्वेसन सल्भ गर्न एप्लाई गर्छौँ, त्यहाँनिर चाहिँ हामीले म्याट्रिक्सको लागि भनेर मात्रै पढ्यौँ, तर यहाँनिर चाहिँ अब यसको एप्लिकेसन देखिन्छ जुनमा चाहिँ हामी इक्वेसन सल्भ गर्छौँ। सपोज मैले के गरेँ अरे भन्दा एउटा म्याट्रिक्स लिन्छु, एउटा जेनरल म्याट्रिक्स 2x2 को A1x प्लस B1y प्लस C1 सरी इज इक्वल्स टु C1। अर्को छ A2x प्लस B2y इज इक्वल्स टु C2। अब म के गर्छु एउटा ए भन्ने म्याट्रिक्स बनाउँछु जसमा चाहिँ A1, B1, A2, B2 भनेर यसलाई यसरी लेख्छु। अर्को एक्स भन्ने म्याट्रिक्स बनाउँछु, त्यहाँनिर हाम्रो एक्स वाई राख्छु। अर्को म सी भन्ने म्याट्रिक्स बनाउँछु जहाँनिर मेरो कन्स्टेन्टहरू आउँछ C1 र C2। यसलाई मैले कसरी लेख्न सक्छु त एएक्स इज इक्वल्स टु सी भनेर लेख्न सक्छु, होइन? अब यसलाई मैले यो फर्ममा लेखेँ, यो दुइटा त मल्टिप्लाई हुन्छ, यो 2x2 म्याट्रिक्स हो, यो भनेको 2x1 म्याट्रिक्स हो, यसले चाहिँ एउटा 2x1 म्याट्रिक्स दिन्छ, 2x1 को अर्डरको म्याट्रिक्स दिन्छ, होइन? सपोज मैले यो दुइटामा प्रि मल्टिप्लाई र पोस्ट मल्टिप्लाई भन्नुहुन्छ, प्रि मल्टिप्लाइङ बाई ए इन्भर्स गरेँ भने यसले के दिन्छ त मलाई ए इन्भर्स एएक्स इज इक्वल्स टु ए इन्भर्स सी दिन्छ। अब मैले यहाँ एसोसिएटिभ ल लाएँ भने मैले के लेख्न सक्छु त ए इन्भर्स एएक्स गर्नु र ए इन्भर्स एएक्स गर्नु त एउटै कुरा हो, भनेपछि यतापट्टि ए इन्भर्स सी छ। अब यो त मल्टिप्लिकेटिभ इन्भर्सको प्रपर्टी हो, मल्टिप्लिकेटिभ इन्भर्सको प्रपर्टीले के भन्छ त यदि मैले कुनै म्याट्रिक्स र त्यसको इन्भर्स मल्टिप्लाई गरेँ भने त्यसले मलाई एउटा आइडेन्टिटी म्याट्रिक्स दिन्छ, भनेपछि यसले मलाई एउटा आइडेन्टिटी म्याट्रिक्स आई दिन्छ, होइन? र यतापट्टि ए इन्भर्स सी छ। अब आइडेन्टिटी म्याट्रिक्स र कुनै अर्को म्याट्रिक्स मल्टिप्लाई गर्यो भने अर्को जुन म्याट्रिक्स छ जहिले पनि त्यही आउँछ। सपोज यही हेरौँ न, 1 0 0 1 छ, यतापट्टि एक्सवाई छ, मैले दुइटामा मल्टिप्लाई गरेँ भने 1 × x प्लस 0 × y र यतापट्टि 0 × x प्लस 1 × y यो भनेको एक्स बाई वाई म्याट्रिक्स दिन्छ। सो एक्स बाई वाई इज इक्वल्स टु ए इन्भर्स सी। सो यो मेथडबाट के देखिन्छ त भन्दाखेरि यदि मैले यतापट्टि राइट ह्यान्ड साइडको भ्यालुमा ए इन्भर्सले मल्टिप्लाई प्री मल्टिप्लाई गरेँ भने मैले चाहिँ एक्स र वाईको भ्यालु भेट्ने रहेछु। सो म्याट्रिक्स मेथड भनेको यति नै हो, यति गर्नु भने तपाईँले म्याट्रिक्स मेथड सल्भ गर्नुहुन्छ। एउटा इक्वेसन हेरौँ यसको लागि, एउटा सिस्टम इक्वेसन सल्भ गरौँ। 4x प्लस 5y इज इक्वल्स टु 2 छ, यतापट्टि 2x प्लस 3y इज इक्वल्स टु 0 छ। अब मैले यसलाई एएक्स इज इक्वल्स टु सीको फर्ममा लेख्नुपर्नेछ, होइन? ए भनेको कति भयो त मेरो 4 5 2 3, एक्स भनेको एक्स बाई वाई, सी इज इक्वल्स टु 2,0। एक्जाममा यो कुराहरू लेख्न नभुल्नु होला, यसले चाहिँ जे होस् मजाले गराएको छ, बुझाएको छ, र नम्बर कति काट्ने ठाउँ पनि हुँदैन, होइन? अब कुनै म्याट्रिक्सको इन्भर्स भेट्नको लागि त्यो म्याट्रिक्स सुरुमा सिङ्गुलर हो कि नन सिङ्गुलर हो भेट्नुपर्ने हुन्छ। सिङ्गुलर भनेपछि त्यसको डिटर्मिनेन्ट 0 हुन्छ, नन सिङ्गुलर भनेपछि डिटर्मिनेन्ट नन 0 हुन्छ। यदि त्यो सिङ्गुलर भयो भने त्यो म्याट्रिक्सको इन्भर्स भेटिँदैन, र त्यहाँबाट के बुझिन्छ त त्यो इक्वेसनको सोल्युसन पनि छैन। र यदि म्याट्रिक्स नन सिङ्गुलर भयो भने त्यसको सोल्युसन छ अथवा इन्भर्स भेटिन्छ। सो सुरुमा हामी डिटर्मिनेन्ट भेटौँ, यो भनेको 4 5 2 3, यतापट्टि कति आयो 12 - 10 भनेको 2 आयो, यो नन इक्वल्स टु 0, सो यसको इन्भर्स झिक्न सकिन्छ। र अब हामीले प्रत्येक टर्मको को फ्याक्टर झिक्नुपर्ने हुन्छ। को फ्याक्टरको लागि हाम्रो फर्मुला के छ त भन्दाखेरि को फ्याक्टर भनेको को फ्याक्टर अफ एआइजे भनेको चाहिँ -1 आई प्लस जे र यसको माइनर एमआइजे हो, त्यो हुन्छ, ठिक छ? अब यसको को फ्याक्टर भनेको को फ्याक्टर अफ A11 भनेको कति हुन्छ त -1 1 प्लस 1, माइनर भनेको यो इलिमेन्ट लियो भने यसको करेस्पोन्डिङ रो र इलिमेन्ट डिलिट गरेर यहाँ 3 हुन्छ, यो भनेको 3 आयो। अब को फ्याक्टर अफ A12 भनेको 5 5 को फ्याक्टर भनेको -1 1 प्लस 2,
करस्पोन्डिङ यो डिलिट गऱ्यो भने माइनस टू आउँछ. ए टू वान भनेको माइनस वान, टू प्लस वान फाइभ आउँछ. यसले कति दिन्छ त माइनस फाइभ दिन्छ. अर्को छ ए टू टू. ए टू टू भनेको मैले क्यापिटल एले डिनोट गरेँ, ए माइनस वान, टू प्लस टू फोर इज इक्वल्स टू फोर आउँछ. सो म्याट्रिक्स अफ को फ्याक्टर्स भनेको के भयो त, म्याट्रिक्स अफ को फ्याक्टर्स भनेको चाहिँ ए वान वान, ए वान टू, ए टू वान, ए टू टू हुन्छ. यसले यसको भ्यालु भनेको थियो थ्री, माइनस टू, माइनस फाइभ, फोर. अब हाम्रो एउटा फर्मुला छ, ए इन्भर्स भनेको चाहिँ वान बाई डिटर्मिनेन्ट अफ ए र एडजसेन्ट म्याट्रिक्स ए. अब एडजसेन्ट अफ म्याट्रिक्स ए भेट्नको लागि हामीसँग डिटर्मिनेन्ट त छ, एडजसेन्ट अफ ए भेट्नको लागि हामीले ट्रान्सपोज अफ म्याट्रिक्स अफ को फ्याक्टर्स गर्नुपर्छ. ठिक छ, अब ट्रान्सपोज अफ म्याट्रिक्स अफ को फ्याक्टर्स भनेको चाहिँ थ्री, माइनस टू, माइनस फाइभ, फोरलाई ट्रान्सपोज, यो टीले ट्रान्सपोज डिनोट गर्छ, अर यसमा हामी यो ड्यास पनि दिन सक्छौँ, यसले पनि ट्रान्सपोजै डिनोट गर्छ. ट्रान्सपोज भनेको रोलाई कलम बनाउने, कलमलाई रो बनाउने, भनेपछि रो भनेको यो हो, यसलाई हामी कलम बनाऊँ थ्री माइनस टू, अब यो अर्को रोलाई पनि कलम बनायौँ भने माइनस फोर. सो हाम्रो एडजसेन्ट म्याट्रिक्स भनेको यो आउने रहेछ. अब ए इन्भर्स भनेको कति आयो त भन्दाखेरि थ्री माइनस फाइभ माइनस टू फोर इन्टु वान बाई टू. डिटर्मिनेन्टको भ्यालु कति छ टू छ, इन्टु वान बाई टू आयो. अब एक्स भनेको के हुन्छ, ए इन्भर्स सी हुन्छ. अब ए इन्भर्स भनेको कति छ, वान बाई टू, थ्री माइनस फाइभ माइनस टू फोर छ. यतापट्टि टू र जिरो छ, टू र जिरो. अब एकअर्कालाई मल्टिप्लाई गरिदिउँ, कति आउँछ, थ्री इन्टु टू माइनस फाइभ इन्टु जिरो, माइनस टू इन्टु टू प्लस फोर इन्टु जिरो. भ्यालु कति आयो, सिक्स कमा सिक्स र माइनस फोर. अब यसले मल्टिप्लाई गर्यो भने थ्री र माइनस टू आयो. अब हामीलाई के थाहा छ, एक्स इज इक्वल्स टू थ्री माइनस टू आयो. एक्स भनेको एक्स कमा सरी एक्स वाई भनेको थ्री माइनस टू. अब इक्वालिटी अफ म्याट्रिक्सले के भन्छ त, इक्वालिटी गर्नको लागि त्यसको अर्डर सेम हुनु पऱ्यो, दुइटैको अर्डर सेम छ र करेस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वल हुनु पऱ्यो, भनेपछि एक्स इज इक्वल्स टू थ्री हुन्छ, वाई इज इक्वल्स टू माइनस टू हुन्छ. हेन्स हाम्रो सोल्युसन टू एक्स माइनस थ्री वाई माइनस जेड भनेको चाहिँ इज इक्वल्स टू फोर छ. एक्स माइनस टू वाई माइनस जेड इज इक्वल्स टू वान छ. अर्को छ एक्स माइनस वाई टू जेड इज इक्वल्स टू नाइन छ. अब मैले यसलाई म्याट्रिक्स फर्ममा लेख्नको लागि एएक्स इज इक्वल्स टू सी लेख्नु पऱ्यो, जहाँ ए चाहिँ टू माइनस थ्री माइनस वान, वान माइनस टू माइनस वान, वान माइनस वान टू छ. एक्स चाहिँ एक्स वाई जेड छ, स्मल एक्स हो एक्स, र सी भनेको कति छ त फोर वान नाइन छ. अब मैले ए को इन्भर्स भेट्नु पऱ्यो. ए को इन्भर्स भेट्नको लागि सुरुमा म यसको डिटर्मिनेन्ट हेर्छु. यो भनेको टू माइनस थ्री माइनस वान, वान माइनस टू माइनस वान, वान माइनस वान टू. यसको डिटर्मिनेन्ट भेटौँ, यो भनेको टू माइनस टू माइनस वान माइनस वान टू, या माइनस माइनस थ्री, वान माइनस वान वान टू, र माइनस वान वान माइनस टू वान माइनस वान. ठिक छ, यो भयो टू आयो, माइनस टू माइनस वान टू, यतापट्टि माइनस आउँछ माइनस थ्री. यो कुरा बुझ्नको लागि यदि तपाईँले बुझ्नु भएको छैन भने अगाडिको मेरो म्याट्रिक्सको भिडियोजहरू हेर्नुहोस्, त्यहाँनेरि जे होस् डिटर्मिनेन्ट किन यही तरिकाले झिक्न सकिन्छ अथवा अरू कुनै तरिका चाहिँ तरिका छ कि छैन झिक्ने भन्ने कुरा जे होस् मैले डिटेलली नै एक्सप्लेन गर्दैछु. यहाँनिर चाहिँ म के गरिरहेछु भन्दाखेरि यो सिम्पली बुझ्नु पर्दाखेरि यदि तपाईँलाई डिटर्मिनेन्ट निकाल्ने तरिका तपाईँले बिर्सिनुभयो, फर्मुला याद हुन्न भने यो तिनवटा इलिमेन्ट लिनुहोस् होइन, जहिले पनि यो अगाडिको तिनवटा फर्स्ट तिनवटा इलिमेन्ट लिनुहोस् र यो टू लिनुहोस् सुरुमा टू, र करेस्पोन्डिङ इलिमेन्ट्सहरू डिलिट गरिदिनुहोस्,
र यसको डिटर्मिनेन्ट भेट्नुहोस्, त्यसलाई मल्टिप्लाई गर्नुहोस् एकअर्कासँग। त्यसपछि यहाँनिर यो माइनस थ्रीले गर्दा होइन, यहाँनिर माइनस गर्नुहोस्, त्यसपछि माइनस थ्री होइन इन्टु यो यो रो र अनि यसको यो रो र यो रो डिलिट गरिदिनुहोस्, ठिक छ। त्यसपछि रह्यो भनेको वान माइनस वान वान टू रहन्छ, त्यो गर्नुहोस्। त्यसपछि तेस्रो इलिमेन्टमा रो र यतापट्टिको रो डिलिट गरेर वान माइनस टू वान माइनस वान गर्नुहोस्, ठ्याक्कै हाम्रो डिटर्मिनेन्ट झिकिन्छ। अब यो भनेको टू माइनस फोर, यतापट्टि माइनस वान हुन्छ, यहाँ कति छ प्लस थ्री, टू प्लस वान, यतापट्टि माइनस वान, माइनस वान प्लस टू हुन्छ, यो भनेको कति आउँछ माइनस टेन, प्लस थ्री इन्टु थ्री भनेको नाइन, यो भनेको प्लस नाइन भयो, यतापट्टि वान माइनस वान माइनस वान, यसले कति दिन्छ माइनस इलेभेन, प्लस नाइन भनेको माइनस टू, विच इज नट इक्वल्स टु जिरो। सो यो नन सिङ्गुलर म्याट्रिक्स हो, नन सिङ्गुलर म्याट्रिक्स भएपछि के छ त, अब यसको डिटर्मिनेन्ट झिक्न सकिन्छ। अब हामीले को फ्याक्टरहरू झिक्नको लागि को फ्याक्टर अफ ए वान वान भनेपछि माइनस वान, अहिलेको जे फर्मुला त त्यही वान प्लस वान, र यहाँ चाहिँ यो डिटर्मिनेन्ट माइनस टू माइनस वान टू, यसले मलाई कति दिन्छ भ्यालु माइनस फोर, माइनस वान भनेको माइनस फाइभ दिन्छ। अब को फ्याक्टर अफ ए वान टू भनेको माइनस वान, माइनस वान वान प्लस टू भनेको वान माइनस वान, वान माइनस वान वान टू, यो भनेको कति हुन्छ माइनस वान, टू प्लस वान भनेको माइनस थ्री आयो। अब ए वान थ्री भनेको माइनस वान, वान प्लस थ्री, यसले मलाई कति दिन्छ त वान माइनस टू, वान माइनस वान, यो भनेको कति आयो माइनस वान प्लस टू भनेको वान दियो यसले। अब ए टू वान भनेको कति हुन्छ त, ए टू वान भनेको माइनस वान, टू प्लस वान, ए टू वान भनेपछि माइनस थ्री, माइनस वान माइनस टू, माइनस थ्री माइनस वान टू, यही त हो, यो भनेको यतापट्टि डिलिट गरेर माइनस थ्री माइनस वान टू, यसले मलाई कति दिन्छ माइनस वान, माइनस सिक्स माइनस वान भनेको माइनस सेभेन हुन्छ, सेभेन दिने रहेछ। ए टू टू भनेको माइनस वान, टू प्लस टू, अब के आयो त ए टू टूले, अब युरो र युरो डिलिट गरेर टू माइनस वान वान टू, टू माइनस वान वान टू दियो, यो भनेको फोर प्लस वान इजिकल्स टू फाइभ दिन्छ। अब अर्को छ ए टू थ्री झिक्नुपर्छ मैले, ए टू थ्री भनेको माइनस वान, टू प्लस थ्री, यहाँनेरि इन्टु अब ए टू थ्री भनेपछि यो इलिमेन्ट भयो, करेस्पोन्डिङ रो र रेडियो गर्दा टू माइनस थ्री वान माइनस वान, टू माइनस थ्री वान माइनस वान आउँछ, यतापट्टि माइनस वान छ बाहिर, यो भनेको माइनस टू प्लस थ्री, यतापट्टि माइनस वान आयो। अब ए थ्री वान झिक्दाखेरि माइनस वान, थ्री प्लस वान, सो अब ए थ्री वान भनेको कति हुन्छ त, ए थ्री वान यो इलिमेन्ट यसको करेस्पोन्डिङ डिलिट गर्दा माइनस थ्री माइनस वान माइनस टू माइनस वान, माइनस थ्री माइनस वान माइनस टू माइनस वान, थ्री माइनस टू भनेको यसले वान दिन्छ। ए थ्री टूले अब मलाई कति दिन्छ त, ए थ्री टू भनेपछि यो इलिमेन्ट भयो, यसको करेस्पोन्डिङ रो र कलम र रो डिलिट गर्दाखेरि टू माइनस वान वान माइनस वान, टू माइनस वान वान माइनस वान माइनस वान, थ्री प्लस टू माइनस वान, माइनस टू प्लस वान भनेको माइनस वान हुन्थ्यो, यसले वान दियो। र अन्तिममा ए थ्री थ्री भनेको माइनस वान, थ्री प्लस थ्री, यसले कति दियो त मलाई ए थ्री थ्रीले, यो र यो रो डिलिट गर्दाखेरि टू माइनस थ्री वान माइनस टू, टू माइनस थ्री वान माइनस टू भनेको
माइनस फोर प्लस थ्री भनेको माइनस वन आयो. सो मैट्रिक्स अफ को फैक्टर्स, मैट्रिक्स अफ को फैक्टर्स भनेको चाहिँ के भयो त ए वन वन ए वन टू ए वन थ्री ए टू वन ए टू टू ए टू थ्री ए थ्री वन ए थ्री टू ए थ्री थ्री हुन्छ. अब यहाँबाट मैले के के इलिमेन्टहरू पाएँ त भन्दाखेरि ए थ्री थ्री भनेको माइनस वान, ए थ्री टू भनेको वान, ए थ्री वान भनेको वान, ए टू थ्री भनेको माइनस वान, ए टू टू भनेको फाइभ होइन, त्यसै गरी माइनस फाइभ थ्री माइनस फाइभ माइनस थ्री माइनस वान, माइनस फाइभ माइनस थ्री माइनस वान, माइनस फाइभ माइनस थ्री माइनस वान वान आउने रहेछ, सरी यहाँ वान हुन्छ. अर्को भनेको सेभेन. सो हाम्रो म्याट्रिक्स अफ को फ्याक्टर भनेको यो भयो. अब एडजसेन्ट म्याट्रिक्स अफ को फ्याक्टर्स भनेको के हुन्छ त, अब यसको ट्रान्सपोज गर्नु पऱ्यो. माइनस फाइभ माइनस थ्री वान, सेभेन फाइभ माइनस वान, वान वान माइनस वानको ट्रान्सपोज गर्दाखेरि के भ्यालु आउँछ त, माइनस फाइभ माइनस थ्री वान, सेभेन फाइभ माइनस वान र वान वान माइनस वान. अब यसलाई म्याट्रिक्सले के लेख्न पाइयो, एक्स इज इक्वल्स टु ए इन्भर्स सी भनेको के हो त, वान बाई डिटर्मिनेन्ट अफ ए एडजसेन्ट ए सी भयो. डिटर्मिनेन्ट कति छ, माइनस टू, एडजसेन्ट भनेको कति छ हाम्रो, माइनस फाइभ सेभेन वान, माइनस थ्री फाइभ वान, वान माइनस वान माइनस वान. सीको भ्यालु कति छ त हाम्रो, सीको भ्यालु भनेको अब हाम्रो ओरिजिनल इक्वेसन के थियो, फोर वान नाइन छ. सो सीको भ्यालु हाम्रो फोर वान नाइन छ. अब दुइटालाई मल्टिप्लाई गरौँ, यो भनेको माइनस वान बाई टू, माइनस फाइभ इन्टु फोर प्लस सेभेन इन्टु वान प्लस वान इन्टु नाइन, यतापट्टि माइनस थ्री इन्टु फोर प्लस फाइभ इन्टु वान प्लस वान इन्टु नाइन, यतापट्टि वान इन्टु फोर माइनस वान इन्टु वान माइनस वान इन्टु नाइन. सो हाम्रो रिक्वायर्ड भ्यालु भनेको कति आयो, माइनस ट्वेन्टी, माइनस ट्वेन्टी प्लस सिक्सटिन भनेको माइनस फोर, माइनस टुवेल्भ, माइनस टुवेल्भ प्लस फोर्टिन, माइनस टुवेल्भ प्लस फोर्टिन भनेको टू, यो भनेको फोर माइनस टेन भनेको माइनस सिक्स. सो हाम्रो एन्सर कति आयो त, यहाँनिर टू आयो, यहाँनिर माइनस वान, यहाँनिर थ्री आयो. देयर फोर एक्स वाई जेड इज इक्वल्स टू टू माइनस वान थ्री, र एक्सको भ्यालु टू, वाईको भ्यालु माइनस वान, जेडको भ्यालु चाहिँ थ्री आयो.